कोरोना कहरले वैदेशिक रोजगारी गुमाएर स्वदेश फर्किएका पाल्पाका युवा व्यवसायीहरू आलु खेतीमा जुटेका छन्। स्वरोजगार हुने युवाको अभियानमा स्थानीय सरकारले पनि सहयोग गरेको छ। रामपुर नगरपालिकाको सहयोगमा 20 जना युवाहरूले झण्डै 100 रोपनी क्षेत्रफलमा आलु खेती थालेका हुन्। रामपुरलाई आलुमा आत्मनिर्भर बनाउने र स्वदेशमै रोजगारी खोज्ने क्रममा व्यावसायिक आलु खेतीमा लागेका हुन्। पालिकाको एक ओडा एक उत्पादनको कार्यक्रम अन्तर्गत वडा नम्बर 6 आलुको पकेट क्षेत्र बनाउने कार्यक्रम रहेको छ। स्थानीयहरूलाई बिउ उपकरण प्राविधिक लगायत सहयोग प्रदान गरेर करिब 1200 रोपनी क्षेत्रफलमा व्यावसायिक आलु लगाउने नगरको योजना छ। साथीभाइहरू जम्मा भएर अनि केही गरौँ भन्ने उद्देश्यले अब देशको अर्थतन्त्र पनि अब कृषिमै धानिएको छ अनि हामीले पनि केही गरौँ भन्ने अब कृषिमै गरौँ भन्ने हिसाबले 2020 एउटा संस्था स्थापना गरियो। स्थापना गरेर अब आलु अहिले सुरुमा आलु लगाउने कार्यक्रम गर्दैछौँ। त्यही हामी 20 जनाको सर सहयोगमा देशको आर्थिक स्थितिलाई पनि समृद्धिकर होस्, यहीँको भनेको अब बाहिरी विदेशबाट तरकारीहरू आउनुभन्दा यहीँको खुवाउन सकियो भने देशको लागि अझै गौरवको कुरा भयो। रामपुर क्षेत्रका युवाहरू मिलेर समूह बनाएर कृषि व्यवसायको विकास गर्न थालेका हुन्। कम क्षेत्रफलमा बढी फल्ने जनकदीप प्रजातिको आलु रोपण गरिएको छ। बजारीकरण र भण्डारणको समेत प्रबन्ध मिलाइएको छ। मेसिनको प्रयोगबाट उत्पादन लागत समेत घटाउने योजना छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू लक्षित गरेर उनीहरूलाई उत्प्रेरित गर्दै कृषिमा अवसरको खोजी थालेका युवा उद्यमी यमबहादुर भुजेलले बताए। हामीले एउटा 2020 ग्रुप भन्ने निर्माण गरिएको थियो र वैदेशिक रोजगारबाट यो COVID-19 गर्दा सबै चाहिँ युवाहरू विदेशबाट चाहिँ स्वदेश आउनुभएको र यसैलाई पनि अलिकति रोजगारको लाई पनि अवसर पनि हुने र यसलाई पनि हामीले चाहिँ एउटा कृषिमा पनि केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर हामी युवाहरू 20 जना युवाहरू टोलीले र विजयपुर कृषि सहकारीको संयोजकत्वमा हामीले चाहिँ यो सेरा 7 विषयमा करिब 600 रोपनीको ब्लक क्षेत्र छ। उक्त आलु लगाउनलाई लगभग हाम्रो करिब करिब 7 लाख जति चाहिँ रकम पनि खर्च भएको छ। वडा कार्यालय नगरपालिका र कृषि ज्ञान केन्द्रको संयुक्त प्रयासमा युवाहरूलाई सहयोग गरिएको छ। यस वर्ष 12 लाख किलो उत्पादन गर्ने लक्ष्यका साथ आलुको बिउ वितरण गरिएको छ। नगरमा करिब 7 करोड बराबरको आलु खपत हुने भएकाले बाहिरबाट ल्याउने आलु प्रतिस्थापन गर्ने योजना रहेको छ। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले पनि कृषिको व्यवसायीकरणमा जोड दिएमा खाद्यान्न आयातमा बाहिरी धनराशि जोगाउन सकिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।